अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो जसले लोकतन्त्र गणतन्त्र संघीयता समावेशी शासन व्यवस्था ग्लोबल आईएमबी बैंक सबैका लागि बैंक सामाजिक न्याय जस्ता विषयहरू संस्थागत गरेको छ। संविधानको कार्यान्वयनको करिब 9 वर्ष हामीले बिताएका छौँ। एकातिर असाध्यै राम्रा उपलब्धिहरू पनि भएका छन्। संसारका थुप्रै देशहरू होलान् जसले संविधान जारी भएको तेस्रो वर्षमै संहिताका तिनवटै सेटअपहरू निर्माण गरेर तिनै तहका सरकारहरू स्मुथली चलाएको संसारका धेरै देशहरूमा त्यस्तो देखिँदैन। लामो समय पावर स्ट्रगल भएको देखिन्छ, तर हामी कहाँ चाहिँ स्मुथ ट्रान्जिसन सहज सङ्क्रमण भएको अवस्था पनि छ र मौलिक अधिकारहरू स्थापित भएका छन्। मूलत द्वन्द्व अन्त्य भएर मुलुक एउटा नयाँ कोर्समा अगाडि बढेको छ। यति हुनाहुँदै पनि हामीले स्वीकार गर्नुपर्छ कि संविधानले जस्तो खालको समाजको समतामूलक न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना गरेको छ त्यसमा भने हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसको एउटा मुख्य कारण चाहिँ मुलुकमा राजनीतिक अस्थिरता हो। त्यो अस्थिरताका विभिन्न कारणहरू होला, तर एउटा कारण चाहिँ संविधानका केही व्यवस्थाहरूमा समेत त्यो अस्थिरता रहेको कारणले चाहिँ यसपटक एउटा दलहरूले मिलेर हामीले संविधान संशोधन गरेर अनुभवको आधारमा संविधान संशोधन गरेर राजनीतिक स्थायित्वलाई दह्रो गर्ने कुरा पनि गरिरहेका छौँ। संहिता हाम्रो निम्ति नितान्त नौलो अभ्यास हो, त्यस भएर लर्निङ बाई डुइङ भन्छ नि, गर्दै सिक्दै अनुभवको आधारमा यसलाई समृद्ध बनाउँदै जाने हो। संहिताको मैले चाहिँ खास गरेर प्रदेश संरचनाको हकमा मैले 2 समस्या देखिरहेको छु। एउटा, सङ्घ सरकारबाट बन्नुपर्ने केही कानुनहरू नबन्दा यसको कतिपय इफेक्टिभनेसहरू चाहिँ अलिक कमजोर भएको छ। जस्तो सङ्घीय निजामती ऐन अहिलेसम्म बन्नु पाएको छैन, प्रहरी समायोजन हुनु पाएको छैन, शिक्षा ऐन पार्लियामेन्टमा विचाराधीन छ, तर त्यो नटुङ्गिँदाखेरि चाहिँ कति चिजहरू प्रदेशहरूले फुल फ्लेस आफ्नो अधिकार प्रयोग गर्न पाइरहनु भएको छैन, नम्बर एक। दोस्रो कुरा, अब हामीले हाम्रो संरचना यस्तो बनायौँ कि काठमाडौँमा पानी पऱ्यो कि जनकपुरमा छाता उडिहाल्नुपर्ने खालको जस्तो। अब राष्ट्रिय मुद्दामा राष्ट्रिय राजनीति चल्नुपर्ने हो, प्रादेशिक मुद्दामा प्रादेशिक राजनीति चल्नुपर्ने हो, तर कस्तो भएको छ भनेदेखि राष्ट्रिय राजनीतिमा थोरै फेरबदल आउने बित्तिकै त्यसको इमिडिएट इम्प्याक्ट चाहिँ प्रदेशमा पर्ने गरेको छ। त्यस भएर प्रदेशहरूलाई चाहिँ प्रादेशिक मुद्दाहरूमा कसरी स्थापित गर्न सकिन्छ, यो पनि अनुभवको दौरानमा विकसित हुँदै जाला भन्ने आशा गरौँ।